नमस्ते साथीहरू। आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई एउटा फ्लायर डिजाइन कसरी गर्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। सर्वप्रथम मैले एउटा नयाँ क्रिएट गरे। फ्लायर डिजाइनको साइज अब 8:10 मा बनाउन सक्नुहुन्छ, 8:12 मा पनि बनाउन सकिन्छ। मैले 8:10 लिए। यहाँ फ्लायर डिजाइन, फ्लायर डिजाइन, width 8 inch, height 10 inch, resolution 300 राख्नुहोला र ब्याकग्राउन्ड पछि चेन्ज गर्नको लागि ट्रान्सपेरेन्ट नै राख्नुहोला। त्यसपछि ओके। हाम्रो क्यानभस साइज आइसकेको छ। त्यसपछि म यसलाई बिजी भनेर राखिदिन्छु ब्याकग्राउन्डको लागि। कन्ट्रोल शिफ्ट एन गरेर नयाँ लेयर लिन्छु। नेक्स्ट टप भनेर नाम दिन्छु। त्यसपछि म यहाँ शेप टुलमा क्लिक गरेर यहाँबाट रेक्टेंगुलर शेप दिन्छु। यसरी म साइज जति साइजको रेक्टेंगुलर शेप दिन्छु र कन्ट्रोल टी गर्छु। यसलाई यसरी फ्लिप गर्दा नि हुन्छ। तपाईहरुले कन्ट्रोल अल्ट जेड, मुभ टुल भी, नेक्स्ट टप, कन्ट्रोल टी, राइट क्लिक गरेर यसरी तपाईहरुले गर्दा नि हुन्छ अथवा फ्री ट्रान्सफर्म गर्दा नि हुन्छ। यसरी म्यानुअली कन्ट्रोल शिफ्ट थिचेर म यसरी बनाउँछु। अझ यसलाई म यतापट्टि यसरी म एडजस्ट गरे। यसलाई तिमीमा राम्रो हुन्छ होला। ब्याकग्राउन्ड कलर हालौं। पहिले ब्याकग्राउन्ड कलर पनि ब्लू, डार्क ब्लू नै हालौं होला। पेन्ट बकेट टुल क्लिक गरे यसरी। अब यसरी यहाँ मार्की टुल, यति भागलाई म रिमुभ गर्छु। कन्ट्रोल एक्स, कन्ट्रोल अल्ट जेड, यो बिजी मा थियो। नेक्स्ट मा गरे कन्ट्रोल एक्स, अब म म्यानुअली यसरी नै गर्दै दिन्छु। अब यो इमेजमा ब्याकग्राउन्डमा हामी अब एउटा images of buildings, डाउनलोड। हाम्रो इमेज डाउनलोड भइसकेको छ। अब यसलाई इम्पोर्ट गरौँ। ओके, फाइल, सेभ एज,
यो खुलिरहेको छैन फर्मेट करप्ट भएछ त्यही भएर हामी अर्को फोटो लिन्छौँ यो आइसकेको छ अब यो हामीलाई यो फोटो चाहिँ हामीले यो ब्याकग्राउन्ड भित्र यसलाई फेरि लेयर अनलक गरौँ डबल क्लिक गरेर लेयरमा गएर मुभ टुल सिलेक्ट गरौँ यहाँबाट यहाँ ड्रप गरौँ अनि त्यही साइज अनुसारको कन्ट्रोल शिफ्ट थिचेरै यसरी एडजस्ट गरौँ यसलाई ओपन गरौँ पुरै म्याक्सिमाइज गरौँ साइजलाई ओके अब ओपेसिटी अलिकति घटाइदिउँ यो लेयर हाम्रो गरे जस्तो भएन गर्न चाहेको जस्तो म यो लेयरलाई डिलिट गर्छु फेरि क्रिएट गर्छु यही न्यू लेयर टप सेभ टुल लिन्छु स्वाप गर्छु एक्स थिचेर र यहाँबाट यसरी बनाउँछु अब यहाँ म यसरी कन्ट्रोल टी गर्छु ल यसलाई यसरी एडजस्ट गर्छु ओके त्यसपछि म फेरि सेभ टुल लिन्छु नयाँ लेयर क्रिएट गर्छु यसको मुनि यसरी कलर चेन्ज गरौँ ओके शिफ्ट अल्ट थिचेर डुप्लिकेट बनाउनु होला अनि यहाँ कम्पनीको नाम यसरी कम्पनी नेम हाम्रो लेयर पछाडि छ त्यही भएर देख्न नदेखेको कन्ट्रोल टी गरौँ शिफ्ट अल्ट थिचेर यसलाई बराबरी बढाउँ ठ्याक्कै यहीँनिर तपाईहरुले रुलर तानेर चाहेको फन्टमा र फन्ट कलरमा लेख्न सक्नुहुन्छ फन्ट कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ ब्लेंडिंग ऑप्शन ड्रॉप शैडो हाल्छु लेभल ड्रप शैडो यसरी लाउनु भयो भने अलिकति अट्र्याक्टिभ पनि हुन जान्छ
ओके टपमा जाऊ यसमा पनि हामी इमेज हाल्न सक्छौं हाल्दाखेरि अर्कै इमेज हाल्नु होला यसरी कन्ट्रोल टी गर्नुहोस् शिफ्ट अल्ट थिच्नुहोस् इन्टर गर्नुहोस् र राइट क्लिक गरेर क्रिएट क्लिपिङ मार्कमा क्लिक गर्नुहोस् त्यो भित्र छिरेर जान्छ यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई कृपया कमेन्ट गरिदिनु र लाइक र सब्स्क्राइब पनि गरिदिनु होला धन्यवाद